नेपालको वामपन्थी एवं क्रान्तिकारी आन्दोलनका अथक योद्धा कमरेड भरत जगत बहादुर बोहराको जीवनी, कर्महरू एवं संस्मरण केन्द्रित साहसिक योद्धा जगत बहादुर बोहराको जीवनी तथा संस्मरणहरू नामक आत्मकथात्मक कृति लोकार्पण गर्न पाउँदा मलाई विशेष हर्षको महसुस पनि भएको छ, गर्वको पनि मैले महसुस गरेको छु। सबभन्दा पहिला त म पनि कमरेड जगत बहादुर बोहराको उच्च सम्मान सहित स्मरण गर्दै प्रतिष्ठानका पदाधिकारीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। एकदलीय निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध जनताले गरिरहेको वीरतापूर्ण प्रतिरोधमाथि दमन स्वरूप 2040 सालको माघे सङ्क्रान्तिकै दिन सिन्धुपाल्चोक जिल्लाको पिस्करमा सर्वसाधारण जनतामाथि निर्मम दमन र हत्या भएको थियो। स्थानीय जनसमुदायले माघीको अवसरमा शान्तिपूर्ण सांस्कृतिक कार्यक्रम भइरहँदा पञ्चायती शासकहरूले गरेको बर्बर आक्रमणमा परि पिस्करमा इले थामी र वीरबहादुर थामी लगायतका योद्धाहरूले उच्च बलिदान गर्नुभएको थियो र उक्त घटनामा जगत बहादुर बोहरा, मानबहादुर थामी, मेघनाथ पौडेल, अरुण नेपाल, सरेश नेपाल, गोपाल थपलिया लगायतका दर्जनौँ योद्धाले जेल नेल र यातनाको पनि सामना गर्नु परेको थियो। आजको दिन म यहाँहरू सबैमा पनि उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। कमरेड जगत बहादुर बोहरा उक्त घटनामा सख्त घाइते हुनुभएको थियो। यद्यपि जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि उहाँले देश र जनताको मुक्ति र परिवर्तनलाई नै केन्द्रमा राखेर काम गर्नुभयो। नेपाली समाजको क्रान्तिकारी रूपान्तरणका पक्षमा भएको महान जनयुद्धको दौरानमा समेत कमरेड जगत बहादुर बोहराले महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा पनि म ससम्मान स्मरण गर्न चाहन्छु। तसर्थ उहाँको स्मृति जीवनी र संस्मरणमा आधारित यस कृतिको लोकार्पण हुनु हामी सबैका निम्ति खुसी र गर्वको कुरा हो। मलाई लाग्छ नयाँ पिँढीले पनि यो पुस्तकबाट राम्रो प्रेरणा लिन सक्छ भन्ने मेरो विश्वास छ।